Hello everyone, welcome to Chaos Adventure. आज चाहिँ weekend Sunday 6th May. I think 6th May मैले हेर्ला चाहिँ ल weekend Sunday 7th May weekend. अनि मैले अहिले भिडियो बनाउन लाग्यो यतिखेर अँधेरो भइसक्यो बाहिर देख्न सक्नुहुन्छ अहिले 6:30 हुन लागेछ बेलुकाको अनि म यहाँ फ्रुट्स खाँदै फ्रुट स्यालेड खाँदै बस्दै गइरहेको अहिले चाहिँ बसिरहेको एभोकाडो माई फेभरेट म चाहिँ अब खाइसकेर म किचनतिर जान्छु करणले के पकाइरहेको छ हैन किचनमा त्यो म देखाउँछु हजुरलाई टिल देन स्टे ट्युन म यो सक्नु पर्यो स्यालेड सकेर म जान्छु उतातिर ओके म हजुरलाई देखाउँछु किचनको के भइरहेको छ भनेर मैले स्यालेड खाइसकेँ अनि यहाँनिर मैले ठ्याक्क मेरो आँखा गयो कि यहाँ एउटा प्लान्ट भेस छ यसमा प्लान्ट राख्न पर्ने छ अनि स्ट्यान्डको माथि छ यो भेस यसमा प्लान्ट राख्नु पर्यो यसमा राखौँ कि केमा राखौँ मैले सोचिरहेको छु अनि प्लान्टहरू पनि किन्न छ क्या अलिअलि घरमा राख्नको लागि हो अब नेचुरल प्लान्ट पनि छन चाहिँ हाम्रो बाहिर पनि छ भित्र पनि छ अलिअलि तर फेरि कुरो कति प्लान्ट त मरिसक्यो क्या मैले लिएर राख्छु फेरि मर्छ खै के पुग्दैन दुईवटा प्लान्ट त मरिसक्यो मेरो भित्र इन्डोर प्लान्ट त्यही भएर अब चेन्ज गर्नु पर्यो यहाँनिर भेस त्यो सोचिरहेको छु म देखाउँछु ल बस्दो रहेछ ध्यान पानी हाल्दिनु छ रेडी हुँदैछ ए पछि भन्दा नि अनि व्हाइट प्लान्ट रेडी एन्ड ब्ल्याक रेडी किन सानो के गर्न लाग्यो किचनमा गिरी साथीहरु मैले आज खसीको पक्कु बनाम भनेर चाहिँ लागिरहेको छु आज हैन खसीको पक्कु आज चाहिँ मैले अब प्योर खसी हो प्योर चाहिँ खसी अस्ट्रेलियन गोट मिट हैन अस्ट्रेलियन अनि त्यसपछि यसलाई मैले मजाले काटे पहिले सानो सानो पिसहरु बनाएको छु अनि त्यसपछि मैले अब यसलाई हल्का मेरिनेट गर्न जान्दैछु म्यारिनेट गर्ने मसलामा के राख्छ मसलामा मैले चाहिँ जिरा धनिया हल्का मिट मसला अनि त्यसपछि ल्वाङ सुक्मेल अब यताउति अब हालेको तेजपत्ताहरु सबै राखेर ग्राइन्ड गरेको छु ल अनि त्यसपछि अब स्वाद अनुसारको नुन राख्लाको ए नुन मसला नुन म्यारिनेट गरेर एकछिन राखिन्छ आधा एक घन्टा खासमा यो राख्नु पर्ने चाहिँ लगभग 3-4 घन्टा राख्नु पर्छ हैन र अब टाइम नभएनाले मैले त्यति राख्न सक्दैन ओयल अलिकति अनि त्यसपछि मैले मेरिनेट गर्न गइरहेको छु है अनि त हात सफा हुन पर्छ नत्र भने ग्लोभ्स लगाएर मैले युज गरेको छु किनभने चाहिँ अब सेफ्टीको लागि पनि हो हैन अनि त्यसपछि यता देख्न सक्नुहुन्छ एप्पल एभोकाडो मैले एउटा चाहिँ अघि काटेर खाइसकेँ देखाइसकेको छु तपाईँहरूलाई अनि हाम्रो सपिङ अघि गरेको यो सामान राखेकै छैन अब यो चाहिँ सबै रिप्लेस पनि गर्न छ काम धेरै छ हैन अब यसमा के राखिन्छ साना अरु हामीले के राख्दैन अब यसमा लेमनहरु के राख्नु पर्दैन यसलाई मसलाकै बलले पाक्ने हो यो अब पक्कु हैन बनाउन पक्कु भन्छ कसैले पक्कु भन्छ कसैले चाहिँ कबाब भन्छ हामीसँग उस र त्यो के मिट मसला जस्तो के छ होला मिट मसला किन गरम मसला किचन किङ सब त भित्र छ होला स्टोर रुममा गरम मसला त यस्तो प्याकेजिङमा हुन्न के मिट हाल्नु त म खोज्न जाने भए भित्र जान्छु के रे
चिकन करी मसला मोमो मसला आधी घन्टाको लागि राखेको फ्रिजमा रेडी हुँदैछ मासु। अब म चाहिँ दाल बसाउनु पर्यो। दालको लागि मैले यहाँ दाल भिजाइसकेछु। अब यसलाई मैले सिटी लगाइदिनु पर्छ अनि यो सिटी लगाएर मलाई यसमा तड्का लाउनु पर्ला। सबै अनियनहरू सबै राखेर पछि कोरिएन्डर लिभ्स हालेर अनि यसलाई चाहिँ तड्का लगाएर खानु पर्यो। आज कस्तो खान मन लाग्यो मलाई त्यस्तो खालको। कति पिस हुनुहुन्छ यारमा कसकै हुनुहुन्छ यार लौ दाल अब पाक्छ सुरु भयो पकाउनु। के राखेको मैले लसुन अनि हालेँ। अब मैले अरू मसलाहरू केही हाल्दैन सबै यसमा हालिसकेको छु होइन। अब मजाले यसमा पकाउने हो मजाले तेलमा भुट्ने अनि पक्कु चाहिँ आज बन्दैछ ल। मैले यतातिर मासु भइरहेको छ घरले पक्कु बनाइरहेको छ अनि यतातिर चाहिँ मैले दाललाई चाहिँ झानेको दाल बनाउन लाग्यो कि त्यसमा चाहिँ टमाटर अनि कोरिएन्डरहरू त्यो टमाटर पकाएर अनि कोरिएन्डर राखेर मजासँग तड्का लाएर भन्छ नि झानेको मजासँग त्यस्तो खालको खान मन छ अनि त्यही बनाउन लाग्यो मैले। थाकिसक्यो अब जिराको यो राख्नु पर्यो जिरा राख्नु पर्यो। नर्मल्ली हामीले त दालमा आज हामीले तड्का लगाउन लाग्छौँ अनि पानी हल्का राखेर तड्का लगाउन लाग्छौँ। त्यो राम्रो ठुलो भयो बाक्लो हुन्छ। नुन के गर्ने नर्मल्ली अब हामीले भयो। अब यसमा चाहिँ के गर्न लाग्छ नि तिमीले भयो भने अब बोइल हुने भइसक्यो भने अब नुन चाख्छु म अनि माथिबाट चाहिँ कोरिएन्डर लिभ्स हाल्दिने। यही नै हो भइसक्यो दाल। यसलाई उमाल्नु पऱ्यो नि त उमाल्न पऱ्यो होइन। अनि त्यसपछि चाहिँ नुन चाख त खै कस्तो मान्छे हो हल्का ल। हाम्रो पक्कु चाहिँ पाकिरहेको छ कबाब पाकिरहेको छ मजासँग अनि दाल रेडी भइसक्यो तड्कावाला दाल। अब चाहिँ कराईले मासु पकाइरहेको छ पाकिरहेको छ टाइम लाग्छ त्यो पाक्न। उसले फेरि के बनाउनु लाग्यो भने केबाब बनाउनु लाग्यो नि त त्यही भएर मजासँग पकाउनुपर्छ रातो हुने गरेर
त्यही भएर यसलाई टाइम लाग्छ दाल चाहिँ रेडी भइसक्यो अनि भात पनि रेडी भइसकेको छ मलाई अब भोक लाग्न लागिसक्यो म अब एकछिनमा खाना स्टार्ट गर्छु मलाई त्यस्तो भइसक्यो ओके म फेरि मासुको देखाउँछु ल मासु कति आई मिन पाकिराखेको छ नि त्यो चाहिँ म फेरि हजुरलाई अपडेट दिन्छु त्यसरी फ्याट पाऱ्यो भने सट्टै निक्लिन्छ त्यो आइडिया हजुरलाई थाहा छ कि थ्याङ्क यू मेरो बुढी मैले भनिरहेको छु तिमीलाई मैले नजानेको कुरा सोधेको हो तिमीलाई होइन त्यो फ्याट पाऱ्यो भने त निस्किहाल्छ नि यो यसो कस्तो छ है टेस्ट गरौँ अनि रेडी पुरै छ एउटा टेस्ट गर्छु ल दामी दामी छ यस्तो भएको छ पुरै रेड भएको छ पुरै डिप फ्राई यही हो पक्कु अनि त दाल छ रोटीसँग खाने यस्तो भन्छ के दाल दाल फ्राई भन्छ यसलाई दाल फ्राई अब चाहिँ हामी खाना खान लाग्यो खाना खान्छौँ आजको त्यही थियो हाम्रो कुकिङ यति नै हो हामीले डिनरको लागि बनाएको अब खान्छौँ म हजुरलाई फेरि भेट्छु ओके गुड मर्निङ एभ्रिवान नेक्स्ट डे म बिहान उठेर ब्रस गरिसकेँ मुख धोइसकेँ अब चाहिँ म एक गिलास पानी खान्छु अनि पानी खाएर त्यसपछि पानी पिइसकेपछि चाहिँ अनि यहाँ चिया बसालेको छु मैले मरिच र जिन्जर पाउडर राखेको चिया एउटा फोन आएर म डिस्टर्ब भएँ त्यो पानी पिउनु पर्यो एक गिलास पानी राखेर ओके मेरो मर्निङमा मैले खाने चिया पिउने अनि त्यसपछि पानी पिउने फर्स्टमा उठेर अनि त्यसपछि एकछिन पछाडि चिया पिउने अनि ड्राई फ्रुट्सहरू खाने त्यो चाहिँ यिनै हो अनि त्यसपछि चाहिँ मैले अब लाइट स्न्याक्स खान्छु तर अब म काममा पनि जानुपर्छ त्यही भएर म क्विकली रेडी हुनुपर्छ त्यसको लागि अब मैले भिडियो हेरेर एन्ड गर्छु अब म रेडी हुनु पर्यो अनि छिटो गरेर काममा जानुपर्छ म त्यही भएर लाइक गर्नु कमेन्ट गर्नु सब्सक्राइब गर्नु च्यानललाई भन्दै मैले भिडियो हेरेर एन्ड गर्छु आई विल सी यु अगेन गाइज बाई